नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। सन्धिमा खास गरी 5 मुख्य असमान विवाद रहेका छन्। सन्धिमा असमान स्तरमा हस्ताक्षर नै यसको मुख्य विवाद हो। सन् 1950 को सन्धिमा नेपाल तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गर्नु नै असमान हो। साथै यो सन्धि त्यस्तो बेला भएको थियो जति बेला तत्कालीन राणा शासक आफ्नो सत्ता जोगाउन हदैसम्म लचिलो भएर सम्झौता गर्ने स्थितिमा थिए र उत्तरी छिमेकी चीनले तिब्बतमा आफ्नो पाइला विस्तार गरिसकेको थियो, जसका कारण चिन्तित भारत छिटो सम्झौता गर्न आतुर थियो। त्यसैगरी सन्धिमा स्वतन्त्र प्रतिरक्षा र विदेश नीति छन्। 10 वटा धारा भएको सन् 1950 को सन्धिको धारा 2 मा कुनै छिमेकी मुलुकसँग गम्भीर मतभेद वा असमझदारीको अवस्था आए एकअर्कालाई खबर गर्ने उल्लेख छ। सन्धिलाई थप व्याख्या गरिएको 5 बुँदे विवादास्पद पत्र लेटर अफ एक्सचेन्जको पहिलो बुँदामा दुवै सरकारले एकअर्काको सुरक्षामा विदेशी हस्तक्षेपकर्ताको खतरा सहन नगर्ने र त्योसँग जुझ्नका लागि सल्लाह गर्ने तथा सामूहिक प्रत्याक्रमण गर्ने उपाय अपनाउने उल्लेख छ। सन्धि भएको 9 वर्षपछि सार्वजनिक उक्त लेटर अफ एक्सचेन्जमा टेकेर भारत अनौपचारिक रूपमा बारम्बार नेपालको विदेश र प्रतिरक्षा नीति दिल्लीको सल्लाहमा चल्नुपर्ने अडानमा देखिन्छ। असमान सन्धिको विषयमा नेपालले भने त्यो गलत व्याख्या भएको तर्क गर्दै आएको छ। भन्दा बेसिक कुरा मलाई के लाग्छ भन्दाखेरि यसमा असमानमा अब यसका कयौं बुँदाहरू छन् जुन चाहिँ अब बाहिरबाट असमान देखिएका छन्, तर जुन अप्ठ्यारो भएको बुँदाहरू चाहिँ अब त्यो कार्यान्वयन पनि अहिलेसम्म भएको छैन। अब कार्य पनि भएको छैन। अब यो इन प्र्याक्टिस चाहिँ यसलाई चाहिँ एक हिसाबबाट इरेलेभेन्ट जस्तो पनि देखिएको छ। जस्तो के भनौँ न, अब त्यहाँ चाहिँ कहिलेकाहीँ अहिले खोजिने किसिमबाट एउटा के त भयो भनेदेखि नेपालमा अब हतियार सेतार ल्याउँदै भारतले सधैँ ल्याउनुपर्छ मैले त्यो अवस्था चाहिँ आउँदा पनि आएको पनि छैन। अहिलेसम्म एकपटक होइन चाइनाबाट ल्याएको थियो, खास इन टर्म्स सब्सटेन्स केही पनि होइन, खालि टोकन मात्र थियो। यस्ता कुराहरू छन्। अब त्यो कुरा हाम्रो भारत र नेपालको बिचमा यस्ता विभिन्न तहमा बहुआयामिक बहुक्षेत्र यस्तो सम्बन्ध गाँजेको छ कि यो कुराहरूलाई बाँच्न दुई देशको सम्झौता सन्धिहरूमा सबै यो एउटा प्याराफ्राइज गरेर राख्नु पनि गाह्रो हुन्छ क्या। त्यो समयमा बदलिनु हुन्छ, समयमा अब इट्स भेरी डिफिकल्ट टु पुट इट प्याराफ्राइजमा राख्नु पनि गाह्रो छ। त्यसैगरी सन्धिमा प्राकृतिक स्रोत प्राथमिकता गरिएको छ। लेटर अफ एक्सचेन्जकै 4थो बुँदामा नेपालमा प्राकृतिक स्रोत वा औद्योगिक योजना विकासमा कुनै विदेशी सहायता लिने भए भारतलाई प्राथमिकतामा दिइनुपर्ने उल्लेख छ। त्यसलाई नेपालमा धेरैले आफूहरूको अपार जलस्रोतमा प्रभुत्व जमाउने भारतीय प्रयासका रूपमा बुझ्छन्। 4थो बुँदाको उक्त विषयलाई सन्धिको धारा 6 मा औद्योगिक र आर्थिक विकासमा एकअर्काका नागरिकलाई प्राथमिकता दिने भनेर मात्रै उल्लेख गरिएको छ। त्यसको फलस्वरूप भन्नु के भन्दाखेरि नेपालीहरूले भारतमा काम गर्न पाउँछन्, प्रवृत्ति राख्न पाउँछन्, प्रवृत्ति राख्ने त्यसै भारतले पनि पाउनुपर्छ भन्ने कहिलेकाहीँ त्यस्तो आवाज आउँछ। तर आजसम्म त्यो चाहिँ त्यो कार्यान्वयन कहिले भएको छैन। त्यो हुनु पनि सक्दैन। किन भारत यत्रो ठुलो देश, नेपाल सानो देशमा होइन, नेपालको 4% को भारतको 1%, 1-2%, 2-3% पनि हुँदैन। माने त्यो अब नेपालले चाहिँ अब भारतमा प्रपर्टी राख्नु भयो, भारतले पनि पाउँछ भनेपछि त्यो समानता हो, तर चाहिँ त्यो वास्तवमा इम्प्र्याक्टिकल असमान गरेर त्यो चाहिँ सम्भव चाहिँ छैन होइन। बुँदा 4 मा एकअर्काका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने भनिएको छ। बसोबास, सम्पत्ति, खरिद, व्यापार र वाणिज्यमा सहभागिता वा आवत जावतका लागि एकअर्काका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने सन्धिको धारा 7 मा उल्लेख छ। लेटर अफ एक्सचेन्जको तेस्रो मुद्दामा अनियन्त्रित प्रतिस्पर्धाबाट नेपालमा नेपालीहरूलाई जोगाउनका लागि केही समय दिने भनिए पनि सन्धिको त्यही आधारमा राष्ट्रिय व्यवहार गरिए ठूलो जनसङ्ख्या भएको भारतबाट नेपाल जस्तो सानो मुलुकमा मानिसहरूको अनियन्त्रित प्रवेश र प्रभुत्व हुन सक्ने चिन्ता नेपाली पक्षमा सदैव देखिन्छ। त्यसैगरी बुँदा 5 मा हात हतियार आयातको विषय उल्लेख छ। सन्धिको धारा 5 मा नेपालको सुरक्षाका लागि आवश्यक हात हतियार तथा सामग्री भारतको भूमि हुँदै ल्याउन नेपाल सरकारले पाउने र त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफलबाट निर्धारण गर्ने
उल्लेख छ। जबकि लेटर अफ एक्सचेन्जको दोस्रो मुद्दामा भारत सरकारको सहयोग र सहमतिमा मात्रै त्यस्तो आयात गर्न पाइने उल्लेख गरिएको छ। यो विषयलाई बेला बेला भारतीय पक्षले भारतबाट मात्रै हात हतियार खरिद गर्नुपर्ने वा अन्य मुलुकबाट खरिद गर्दा भारतलाई पूर्व जानकारी दिनुपर्ने रूपमा अर्थाइएको भन्दै नेपाली पक्षले गुनासो गर्दै आएको छ। मूलत भारत र नेपाल सार्वभौम मुलुक हुन्, तर कार्यकारी सरकार प्रमुखको संयुक्त हस्ताक्षरमा हुनुपर्ने सन्धि नेपालको प्रधानमन्त्री र नेपालका लागि भारतीय राजदूत उपसचिव तहका चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गर्नु नै मुख्य विवाद रहेको छ। यसर्थ अब इपिजीको प्रतिवेदनलाई आत्मसात गर्दै सन्धि सम्झौता पुनरावलोकन गर्न दुवै सरकार तयार हुनुपर्छ। इपिजीको जुन रिपोर्ट छ यो एउटा दुवै पार्टीले यो एउटा जोइन्ट रिपोर्ट हो नि त। वास्तवमा यो भारतले तयार गर्यो, नेपालले तयार गर्यो जोइन्ट रिपोर्ट छ। त्यसमा मलाई लाग्छ धेरै एड्रेस चाहिँ भएको छ त्यसमा। र मैले अझ पनि भने नि अब त्यो टुटफुट हुन सक्ला त्यसमा। मैले भने नि दुईवटा देशको बिचमा लिपिबद्ध कहिले पनि गर्नै सक्दैन हामीले। कुन यहाँ त्यो परम्परागत कुन कालदेखि लिने हामीले। त्यसकारण चाहिँ अहिले हामीले यस्तो कुरामा झिना मसिना कुरामा धेरै माथापछि गर्नु भन्दा पनि के छ भन्दाखेरि हाम्रो सम्पूर्ण प्रयास चाहिँ अब भारतीय प्रधानमन्त्रीको बल कोर्टमा छ अहिले होइन। उनले हामीले कूटनीतिक हिसाबबाट उहाँलाई चाहिँ अलि बढी चाहिँ कन्भिन्स गरेर बढी चाहिँ उहाँकोलाई प्रायोरिटी दिलाउने काम हाम्रो कूटनीतिक हिसाबबाट हामीले गर्नु अत्यन्त आवश्यक। यो नेपालको निम्ति बडा क्रुसियल समय हो यो। त्यो गर्न आवश्यक जस्तो मलाई लाग्छ। नेपाल भारत दुवै सार्वभौम मुलुक हुन्। दुवै देशको समान हैसियतमा आपसी लाभ र हितका लागि सहकार्य गर्न वातावरण बनाउन अब ढिला भइसकेको छ। भारतले पनि विगतको नीतिसँगै व्यवहारमा सुधार गर्न सक्नुपर्छ भने नेपाल भारत व्यक्ति प्रबुद्ध समूहको प्रतिवेदन कार्यान्वयन गर्न ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर सागर गेवाली, काठमाडौँ।